Presenting tourism and hospitality. शङ्कर नेपाली हाई स्कुल कालचिनी अलिपुरद्वारबाट ट्रेनिङ प्रोवाइडर हो सिविन ग्रुप, भोकेशनल ट्रेनर सुनिता प्रधान, जॉब रोल हो फूड एंड बेवरेज सर्विस। टॉपिक टूरिज्म मोटिवेटर्स, पर्यटन सहायक। यस सूचीमा पहिलो स्थानमा छ इन्ट्रोडक्सन टु टुरिज्म, पर्यटनको परिचय। दोस्रो स्थानमा डेफिनेसन अफ टुरिज्म, पर्यटनको परिभाषा। तीसरो स्थानमा टुरिज्म सिस्टम, पर्यटन व्यवस्था। चौथा स्थानमा चार्ट अफ पुश एन्ड पुल फ्याक्टर, पर्यटन सहायकको तत्वहरू। र अन्ततः 5 नम्बरमा टुरिज्म मोटिवेटर्स माने पर्यटन सहायक के हुन सक्छ। इंट्रोडक्शन टू टूरिज्म, पर्यटन को परिचय। Tourism nowadays become a familiar to all, which is one such activity in which all of us participated at a particular time. आजको दिनमा पर्यटन प्राय सबैसँग परिचित र यस्तो क्रिया हो जसमा सबैले एउटा निश्चित समयमा अवश्य भाग लिन्छ। If we go through the present scenario, then tourism industry have grown faster and changed in the past few years. यदि अहिलेको वर्तमान स्थितिमा हेर्न गए भने टुरिज्म इन्डस्ट्री निकै बढिसकेको छ र बितेको कई वर्षमा कई परिवर्तनहरू भइसकेको छ। Tourism can be commonly referred to as the activity of visiting places for pleasure, recreation, holiday, health, study, religion, sport, and so on. टुरिज्म वा पर्यटन एउटा यस्तो क्रिया हो जसमा जग्गाहरू घुम्नु, आनन्द गर्नु, छुट्टी बिताउनुको लागि अन्य स्थान जानु, स्वास्थ्य सम्बन्धित रोगहरू लिएर अन्य स्थान जानु, पढाइ गर्नुको लागि आफ्नो निवास स्थानदेखिको अन्य स्थान जानु र यसरी नै खेल सम्बन्धित इत्यादि जोडेको छ। In the other hand, it can be for business purpose, family trip and meeting. यदि अर्कोतर्फ हेरे भने या व्यापार सम्बन्धित पनि छ, परिवारलाई लिएर घुम्नु र व्यापारको मिटिङहरूले लिएर घुम्नु, यो सबै टुरिज्म इन्डस्ट्रीको भित्र नै आउँछ। डेफिनेसन अफ टुरिज्म, पर्यटनको परिभाषा। It is about movement of people from their residence. It is for a certain period of time, which may be more than 24 hours, less than 1 year, and finally, tourism is an economic activity. कुनै पनि व्यक्तिको आफ्नो निवास स्थानबाट एउटा निश्चित समयभन्दा बेसी तर 1 साल, 1 महिना वा 1 सप्ताहभन्दा कम्ती पर्यटनको परिभाषा हो भनेर बुझिन्छ। अन्ततः पर्यटन पनि अर्थव्यवस्थाको नै भाग हो। यस क्रममा ट्राभलिङ यात्रा गर्नु, हलिडे छुट्टी बिताउनु, हेल्थ स्वास्थ्य सम्बन्धित, रिक्रिएसन आनन्द गर्नु यस्तो क्रियाहरू सम्मिलित छ। टुरिज्म सिस्टम, पर्यटन व्यवस्था वा प्रणाली। Every activity mechanism has a system and a procedure that it follows. Tourism also has a system, a proper method that involves many factors such as destinations, tourists, and their activities. There is two categories of tourism system. प्रत्येक गतिविधि वा क्रियाको आफ्नो कार्य प्रणाली हुन्छ र काम गर्नुको विधि वा तरिका जसलाई अनुसरण गरिन्छ। त्यस्तै नै पर्यटन वा टुरिज्मको पनि आफ्नो उपयुक्त व्यवस्था वा प्रणाली छ जसमा कि कई तत्वहरू सम्मिलित छ, जस्तो कि डेस्टिनेशन्स गन्तव्य स्थान, टुरिस्ट पर्यटक र उसको गतिविधिहरू,
पर्यटन प्रणालीको पनि दुईटा रूप छ। पहिली हो डेस्टिनेसन। It is the place that a tourist decides to visit for its attraction. डेस्टिनेसन भन्नाले गन्तव्य स्थान वा छुट्टी बिताउने स्थान। त्यो जग्गा जहाँ पर्यटक घुम्नुको इच्छुक छ र जुन चाहिँ जग्गाले उसलाई आकर्षित गर्छ। अर्को हो टुरिस्ट। A person who is traveling a place for pleasure, recreation, business, etc. त्यो व्यक्ति जो कि घुम्नुको इच्छुक छ, आनन्द गर्नुको लागि आफ्नो निवास स्थानबाट अन्य स्थान जान्छ वा व्यापार वृद्धिको लागि यात्रा गर्छ भने उनी पर्यटक हो। टुरिस्ट डेस्टिनेसन प्लेसेस इन डुवर्स एरिया। पर्यटक गन्तव्य स्थान इन डुवर्स यानी हाम्रो डुवर्स एरियामा। पहिली हो बक्सा फोर्ट। ट्रेकिङ एरिया इन बक्सा फोर्ट। बक्सा फोर्टमै ट्रेकिङ एरिया। नेक्स्ट हो जल्दापाडा नेशनल पार्क जो कि वन हर्न राइनोसोरसको लागि प्रसिद्ध छ। टुरिज्म सिस्टम। पर्यटन व्यवस्था वा प्रणाली। Tourism system, often referred to as a push and pull factor based system. There are certain factors in the traveler generating region that pushes, that is, motivates a tourist to go on a tour, while factors, that is, tourist attractions at the tourist destination region, which pull the tourist to it. This is the tourism system wherein push and pull factor have to work simultaneously in sync with each other for any tourism activity to take place. पर्यटन व्यवस्था वा प्रणाली। पर्यटन प्रणाली प्राय पुश एन्ड पुल फ्याक्टर माथि आधारित छ। कतिवटा निश्चित कारकहरू जसले जोड दिन्छ अर्थ पुश फ्याक्टर हो या प्रेरित गर्छ पर्यटकलाई भ्रमण गर्नुको लागि, जबकि कतिवटा कारकहरूले पर्यटकलाई आकर्षित गर्छ जस्तो कि टुरिस्ट डेस्टिनेसन रिजन भन्नाले पर्यटक गन्तव्य क्षेत्र जो कि पुल फ्याक्टर हो जसले कि आकर्षित गर्छ, पुश फ्याक्टर जसले जोड दिन्छ। यही नै हो पर्यटन प्रणाली जसमा पुश एन्ड पुल फ्याक्टर सँगै काम गर्छ जसले गर्दा पर्यटन गतिविधिहरू हुन्छ। पुश फ्याक्टर, पुल फ्याक्टर। टुरिज्म मोटिवेटर्स। पर्यटन सहायकहरू वा प्रेरकहरू। What is meant by tourism motivation? पर्यटन प्रेरकहरू भन्दा चाहिँ के बुझिन्छ? Tourism motivation is the push and pull factor related with travel and destination where tourists decided to visit for its attraction. पर्यटन सहायक वा प्रेरकहरू पुश र पुल फ्याक्टर हो जो कि यात्रा र गन्तव्य स्थानसित जुडित छ, जहाँ पर्यटकले आफ्नो आकर्षित स्थानमा घुम्नुको विचार गर्छ। यहाँ हामी 4 प्रकारको प्रेरकहरू हेर्छौं पर्यटनमा। पहिलो नम्बरमा छ फिजिकल मोटिवेटर्स, व्यक्तित्व वा भौतिक प्रेरकहरू। दोस्रो नम्बरमा छ कल्चरल मोटिवेटर्स, सांस्कृतिक प्रेरकहरू। तेस्रो नम्बरमा छ इंटरपर्सनल मोटिवेटर्स, पारस्परिक वा सम्बन्धी प्रेरकहरू। चौथा नम्बरमा छ स्टेटस एन्ड प्रेस्टिज मोटिवेसन, आफ्नो निजी विकास प्रेरकहरू। Physical motivators are those related to the refreshment of body and mind, health purposes, sport and pleasure. These groups of motivators are seen to be linked to those activities will reduce tension. व्यक्तित्व वा भौतिक प्रेरक जो कि जुडित छ हाम्रो शरीर र मस्तिष्कसँग, स्वास्थ्यसँग, खेल र आनन्द फूर्तिसँग, जसले कि हामीलाई स्फूर्ति दिन्छ।
यस्तो समूहको प्रेरकहरू त्यस्तो गतिविधिहरूसँग जुडित छ जसले मनुष्यको चिन्ताहरूलाई कम्ती गर्छ। These motivators push people to travel to those tourism destinations where physical activities can be taken pursuit. यो प्रेरकहरूले मनुष्यलाई यात्रा गर्नुको लागि प्रेरित गर्छ त्यो पर्यटन गन्तव्य स्थानमा जहाँ मनुष्य जानु सक्छ। उदाहरणको लागि स्काई डाइभिङ अर्थ हो हावामा उड्नु, हाइकिङ अर्थ हो पहाड चढ्नु। Cultural motivators are those identified by the desire to see and know more about other culture, to find out about the natives of a country, their lifestyle, music, art, dance, etc. सांस्कृतिक प्रेरक त्यो प्रेरक हो जसमा अरू देशको संस्कृतिहरू, उसको पडोसी देशहरू, उहाँको जीवनशैली कस्तो छ, उहाँको सङ्गीत कस्तो छ, कला एवं नृत्य इत्यादि जान्नुको इच्छा हुन्छ। इंटरपर्सनल मोटिवेटर्स पारस्परिक वा सम्बन्धी प्रेरक mean this group includes a desire to meet new people, visit friends or relatives, and to seek new and different experiences. Travel is an escape from routine relationship with friends or neighbors or the home environment, or it is used for spiritual reason. अर्थ हो यस्तो समूह जसको इच्छा हुन्छ नयाँ मान्छेहरूसँग भेट्नु, मित्रहरूसँग भेट्नु वा आफ्नो आफन्तहरूसँग भेट्नु र नयाँ अनुभव गर्नु। र यात्रा यस्तो बाँचेर निक्लिनुको स्थान हो जहाँ हामी आफ्नो सधैँको मित्र सम्बन्ध वा आफ्नो घरको वातावरणबाट भाग्नु चाहन्छु आध्यात्मिक कारणको लागि। उदाहरणको लागि भिजिटिङ फ्यामिलीज परिवारलाई लिएर घुम्नु, एटेन्डिङ वेडिङ परिवार सहित बिहामा उपस्थित हुनु। अन्तमा स्टेटस एन्ड प्रेस्टिज मोटिवेशन्स निजी विकासको प्रेरक include a desire for continuation of education, that is personal developments, such recognition and attention from others in order to boost the personal ego. This category also includes personal development in relation to pursuit of hobbies and education. यो प्रेरक विशेष गरी निजी विकाससँग सम्बन्धित छ र यसमा शिक्षाको निरन्तरता महत्त्वपूर्ण हुन्छ। यसमा अरूको परिचय र ध्यान आवश्यक हुन्छ। आफ्नो निजी अहङ्कारलाई बढावा दिनुको लागि यसमा निजी विकास सम्बन्धित हुन्छ। आफ्नो रुचि र शिक्षालाई खोज्नुको लागि।